ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गौरी शंकर भगवान का चरण रूपी कमलमा नमन गर्दै भक्तिभावपूर्वक श्रवण गर्दै आइएको श्री शिव महापुराण अन्तर्गत आज हामी पाँचौं प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। पाँचौं भागमा प्रवेश गरेका छौँ। विशेष गरेर व्यक्तिहरूले गर्ने विभिन्न प्रकारका धर्म कर्महरूको यहाँ बताउँदै गइएको छ। त्यो प्रकारको जानकारी सुतजीले सुत सौनक संवादको मार्फत प्रस्तुत गर्दै आउनुभएको छ। अब हामी ढिला नगरिकन आजको प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। फेरि पनि विभिन्न प्रकारका धार्मिक महात्म्यहरू बताउँदै जाँदा सुतजीले आज्ञा गर्नुभयो। कार्तिक महिनामा देवताहरूको पूजा गर्दा सबै प्रकारका भोगहरू प्राप्त हुन्छन्। जसरी अघिल्ला महिनामा विभिन्न प्रकारका धर्म कर्महरू प्राप्त भएका थिए। कुनै प्रकारको रोग लाग्दैन तथा भूत र ग्रहहरूको कुप्रभाव पर्दैन। कार्तिक महिनाको आइतबार सूर्यको पूजा गर्दा तथा तेल र सुती कपडाको दान गर्नाले कोड लगायतका रोगहरू नष्ट हुन्छन्। मरिच कपडा र काँक्रो लगायतको दान, त्यसै गरी प्रतिष्ठा गर्नाले क्षय रोग नष्ट हुन्छ। बत्ती र सर्स्यौँ दान गर्नाले विभिन्न प्रकारका छारे रोग इत्यादिहरू निको भएर जान्छन्। कृत्तिका नक्षत्र परेको सोमबारमा शिवजीको पूजा गर्नाले गरिबी पनि नष्ट हुन्छ भने सबै प्रकारको सम्पत्ति प्राप्त हुन्छ। दैनिक उपयोगका सामग्री सहित घर र खेत दान गर्दा पनि यसभन्दा पहिले बताए अनुसारको फल प्राप्त हुन्छ। कृत्तिका नक्षत्र परेको मङ्गलबारका दिनमा कार्तिकेयको पूजा गर्ने तथा बत्ती र घन्टी दान गर्ने मनुष्यले तत्कालै वाक सिद्धि यानकि बोलेको पुरा हुने सिद्धिलाई प्राप्त गर्दछ। उसको मुखबाट सत्य कुरा मात्र निस्किन्छ। कृत्तिका नक्षत्र परेको बुधबारका दिन श्री विष्णुको पूजा र दही अनि भातको दान गर्ने मनुष्यले उत्तम सन्तानलाई प्राप्त गर्दछ। कृत्तिका नक्षत्र परेको बिहीबार धनले ब्रह्माको पूजा तथा मह सुन र घिउ दान गर्ने मनुष्यको भोग एवं वैभव बढ्दछ। कृत्तिका नक्षत्र परेका शुक्रबार गणेशको पूजा तथा चन्दन फूल र अन्न दान गर्ने मनुष्यको भोग गर्ने पदार्थमा ज्यादै वृद्धि हुन्छ यानकि सांसारिक खुसीहरू धेरै प्राप्त हुन्छन्। त्यस दिन सुन चाँदी लगायत दान गर्ने सन्तानविहीन दम्पतिहरूले पनि सन्तति प्राप्त गर्दछन्। कृत्तिका नक्षत्र परेका शनिबारका दिनमा दिक्पालहरूको वन्दना, दिग्गज नाग र सेतुपालहरूको पूजा, रुद्र विष्णु तथा ब्रह्माको आराधना, धन्वन्तरी र दुवै अश्विनी कुमारको पूजा गर्दा रोग अकाल मृत्यु निवारण हुन्छ भने व्याधिहरू तत्कालै शान्त हुन्छन्। नुन, फलाम, तेल, फल, चन्दन र जल लगायत तथा घिउ सहितका पदार्थ र सुन मोती जस्ता कडा वस्तुहरू दान गर्नेलाई स्वर्गलोकको प्राप्त हुन्छ। यिनीहरूमध्ये नुन यति नै हुनु पर्दछ भन्ने त्यस्तो केही रहेको छैन। प्रचलित नियमअनुसार मानाको सङ्ख्यामा दान गर्न सकिन्छ। सुन लगायतको तल 64 मासा हुनु पर्दछ। धनु राशि सम्पन्न पौष महिनामा उषाकालीन समयमा भगवान शिव सहितका देवताको पूजा गर्नाले सिद्धि प्राप्त हुन्छ। यस पूजामा नयाँ धानको चामलबाट बनाएको हविष्यको नैवेद्यलाई उत्तम बताइएको छ। पौष महिनामा अनेकौं प्रकारका अन्नबाट बनाएको नैवेद्यको विशेष महत्त्व हुन्छ। मङ्सिरमा अन्न मात्र दान गर्ने मनुष्यका सबै अभिलाषा परिपूर्ण हुन्छन् भने अन्न दान गर्ने मनुष्यका सबै पापहरू नष्ट हुन्छन्। उसले आफ्नो अभिलाषा अनुसारको सिद्धि, आरोग्यता, धर्म, वेदको ज्ञान, उत्तम अनुष्ठानको फल, यो लोक र परलोकमा उत्तम भोग, अन्त्यमा मोक्ष तथा वेदान्तको ज्ञानलाई प्राप्त गर्दछ। जसले भोग प्राप्तिको चाहना राखेको हुन्छ त्यो मनुष्यले मङ्सिरमा
3 दिन मात्र भए पनि उषाकालीन समयमा देवताको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ भने पौषमा नियमित रूपमा पूजा गर्नुपर्दछ। पौषमा उषाकालीन समयदेखि सङ्गमकालसम्म गरिएको पूजाको मात्र विशेष महत्त्व रहेको बताइएको छ। ब्राह्मणले पौष महिनाभर आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै निराहार बसेर उषाकालीन समयदेखि मध्याह्नको समयसम्म गायत्रीको जप गर्नुपर्दछ। त्यसपछि राति सुत्ने समयमा पञ्चाक्षर मन्त्रको यानि ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। यो नियमको पालना गर्ने व्यक्तिहरू ज्ञान प्राप्त गरेर मृत्युपछि मोक्ष पदलाई प्राप्त गर्दछन्। सम्पूर्ण मनुष्यहरूले 3 समयमा स्नान गरेर पञ्चाक्षर मन्त्र नियमित जप गर्नाले ज्ञानलाई प्राप्त गर्दछन्। आफ्नो इष्ट मन्त्रको सधैँ जप गर्दा जस्तो सुकै पाप पनि नाश हुन्छ। यो समग्र जगत बिन्दु र नाद स्वरूप छ। बिन्दु भनेको शक्ति हो भने नाद भनेको शिव हो। यसरी यो जगत शिव शक्ति स्वरूपले रहेको छ। नाद र बिन्दुको यो जगतको आधार भएको कारणले गर्दा यी बिन्दु र नाद समग्र जगतको आधारका रूपमा रहेका छन्। बिन्दु र नाद सम्पन्न सबै शिव स्वरूप हुन्, किनकि यही सबैको आधार हो। आधारमा आधारित विलय हुन्छ, यही यथार्थ हो। यही यथार्थका आधारमा सृष्टिको समयमा जगत उत्पन्न भएकोमा कुनै दुविधा छैन। शिवलिङ्ग बिन्दु नाद स्वरूप छ, यसैले त्यसलाई जगतको कारण भनिन्छ। बिन्दु देव र नाद शिव भएकाले दुवैको समायोजित रूपलाई शिवलिङ्ग भनिन्छ। यसकारण जन्म र मृत्युको चक्रबाट सधैँका लागि मुक्त हुन शिवलिङ्गको पूजा गर्नुपर्दछ। बिन्दु रूपी देवी पार्वती माता तथा नाद स्वरूप शिव पिता भएकाले ती माता पिताको पूजा गर्दा परम आनन्द प्राप्त हुन्छ। यसैले परम आनन्द प्राप्तिका लागि शिवलिङ्गको विशेष रूपमा पूजन गर्नुपर्दछ। जसले शिव र पार्वतीको सेवा गर्छ त्यसमा उनीहरूको विशेष कृपा रहन्छ। उनीहरूले त्यो भक्तलाई आफ्नो आन्तरिक ऐश्वर्य प्रदान गर्दछन्। जसमा त्यो आन्तरिक आनन्द प्राप्त गर्ने अभिलाषा रहेको छ उसले शिवलिङ्गलाई माता पिताको स्वरूप मानेर त्यसको पूजन गर्नुपर्दछ। शिवलाई पुरुष र शिवालाई प्रकृति भनिन्छ तथा अव्यक्त आन्तरिक अधिष्ठान रूपी गर्भलाई पुरुष र सुव्यक्त आन्तरिक अनुष्ठान रूपी गर्भलाई प्रकृति भनिन्छ। पुरुष आदि गर्भ भएकाले त्यो प्रकृति रूपी गर्भसँग जोडिने भएकाले गर्भवान हुन्छ, किनकि त्यही प्रकृतिको उद्गम स्थल हो। प्रकृतिमा हुने पुरुषको संयोगलाई उसको पहिलो जन्म भनिन्छ। अव्यक्त प्रकृतिबाट महत्त्व समेतको क्रममा जुन जगत उत्पन्न हुन्छ त्यसैलाई उसको दोस्रो जन्म भनिन्छ। यसरी सुतजीले वेदान्तका गहिरा कुराहरूलाई सृष्टि कसरी हुन्छ, सृष्टि कसरी अगाडि बढ्दछ भन्ने कुरालाई बताउँदै जान लाग्नुभयो। जीवले पुरुषबाटै पटक पटक जन्म र मृत्यु प्राप्त गर्दछ, यानि कि भगवानको त्यही अंश विभिन्न रूप लिएर विभिन्न जन्म लिएर संसारमा जन्मन्छ मर्छ। मायाले अन्य रूपमा प्रकट गराउनुलाई जन्म भनिन्छ। जीवको शरीर जन्मदै बुढो हुन थाल्ने भएकाले उसलाई जीव भनिएको हो। जो जन्मन्छ र अनेकौं प्रकारका बन्धनमा पर्छ त्यसको नाम जीव हो। अर्थात् जीवको अर्थ जन्म र बन्धन हो। यसै कारण यो जन्म र मृत्यु रूपी बन्धनबाट मुक्त हुनका लागि जन्मको आधार रूपी शक्ति र शिवको स्वरूप भएको शिवलिङ्गको पूजन आराधना गर्नुपर्दछ। यो पूजाका लागि गाईको दुध दही घिउ अलग अलग राख्नु पर्दछ र यिनमा अन्य आवश्यक पदार्थ थपेर पञ्चामृत बनाएर त्यसले शिवलिङ्गको अभिषेक गर्नुपर्दछ। यसपछि गाईको दुध र अन्न मिसाएर नैवेद्य बनाएर ओमकारको उच्चारण गर्दै त्यो शिवलाई समर्पण गर्नुपर्दछ। समग्र ओंकारलाई ध्वनिलिङ्ग भनिन्छ। स्वयम्भूलिङ्ग नादस्वरूप भएकाले त्यसलाई नादलिङ्ग भनिन्छ। यन्त्र वा अर्घ बिन्दु स्वरूप भएकाले त्यसलाई बिन्दुलिङ्ग भनिन्छ। लिङ्ग शब्दको अर्थ भनेको प्रतीक मात्र हो, अन्य कुनै प्रकारको अर्थ होइन। त्यसमा अटल भएर रहेको शिवलिङ्ग मकार स्वरूप भएकाले त्यसलाई मकार लिङ्ग भनिन्छ। सवारी चलाउने समेतको लागि जुन चरलिङ्ग हुन्छ त्यो उकार स्वरूप भएकाले त्यसलाई उकार लिङ्ग यानि कि उकार प्रतीक भनिन्छ। तथा पूजामा दीक्षा दिने जो गुरु छन् उनको रूप अकारको प्रतीक भएकाले अकार लिङ्ग मानिन्छ। यसरी
अकार उकार मकार बिन्दु नाद र ध्वनिका रूपमा लिङ्गका 6वटा भेद रहेका छन्। यी 6वटा लिङ्गको नियमित पूजा गर्ने साधक मुक्त हुनेमा कुनै दुविधा रहेको छैन। तब ऋषिहरूले भने अब हामीलाई सिलसिलाबद्ध रूपमा षड्लिङ्ग रूपी प्रवणको महात्म्य र शिव भक्तको पूजाको प्रकारका विषयमा विस्तारपूर्वक बताइदेऊ। तब सुतले भने तिमीहरूले ज्यादै उचित प्रश्न गर्यौ, तर यसको ठिक जवाब भगवान शिवजी बाहेक अन्य कसैले पनि दिन नसक्ने भए तापनि शिवका कृपाले म यसका विषयमा बताउनेछु। शिवले सधैँ हामी सबैको रक्षा गरून्। प्रकृतिबाट उत्पन्न भएको संसार रूपी महासागरलाई भनिन्छ। यसलाई पार गर्ने डुङ्गा प्रवण हो, त्यसैले ओंकारलाई प्रणव भनिन्छ। ओंकारले आफ्नो जप गर्ने साधकहरूलाई भन्छ प्रपञ्च न छैन व तिमीहरूका लागि। यसकारण यो भावका आधारमा ज्ञानीले ओंकारलाई प्रणव भन्दछन्। यसको दोस्रो भाव हो प्रकर्षेण न नयत वह युष्मान मोक्षम इति वा प्रणव, अर्थात् यसले तिमी सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ। यसैले यसलाई ऋषि मुनिहरूले ओमकार भन्दछन्। यसले आफ्नो जप गर्ने योगीहरू र आफ्नो मन्त्रको पूजा गर्ने उपासकका सबै कर्म नष्ट गरिदिएर अलौकिक नवीन ज्ञान दिने भएकाले यसलाई ओमकार भनिएको हो। यी माया रहित शिवलाई नै नवीन भनिन्छ। शिव शुद्ध स्वरूप भएकाले उनलाई ओमकार भनिन्छ। ओमकारले साधकलाई शिव स्वरूप बनाइदिने भएकाले ज्ञानीले त्यसलाई ओमकार भन्दछन्, अथवा नवीन अलौकिक परमात्माको ज्ञान गराइदिने भएकाले त्यो ओमकार हो। ओमकारका स्थूल र सूक्ष्म दुईवटा भेद हुने बताइएको छ। एक अक्षर रूपी ओमकार छ, त्यसलाई सूक्ष्म ओमकार र नमः शिवाय यी 5 अक्षर भएको मन्त्रलाई स्थूल ओमकार सम्झनु पर्दछ। जसमा स्पष्ट रूपमा 5 अक्षर छैनन् त्यो सूक्ष्म हो भने जसमा 5 अक्षर स्पष्ट छन् त्यो स्थूल हो। जीवन मुक्त यानकी बाँचेर पनि मोक्षलाई प्राप्त गरेको पुरुषले सूक्ष्म ओमकारको जप गर्नुपर्ने विधान रहेको छ, त्यही उसका लागि सबै साधनाको सार हो। हुन त जीवन मुक्त सिद्ध स्वरूप भइसकेको हुनाले उसका लागि कुनै साधनको कुनै साधनाको आवश्यकता रहँदैन। तर पनि अरूले देख्दा जुन समयसम्म शरीर रहन्छ त्यस समयसम्म उद्वारा ओमकारको जपरूपी सहज साधना आफै भइरहन्छ। उसले आफ्नो शरीर नष्ट नभएसम्म सूक्ष्म ओमकारको जप र त्यसको अर्थरूपी परमात्मा तत्त्वको खोजी गरिरहेको हुन्छ भने शरीर नष्ट भएपछि ऊ पूर्ण रूपमा भगवान श्री महादेवमा शिवजीमा विलीन हुन्छ। जसले अर्थको अनुसन्धान नगरेर मन्त्रको मात्र जप गर्दछ उसले निश्चित रूपमा योग प्राप्त गर्छ। जसले 36 करोड मन्त्रको जप गरेको छ उसले योग प्राप्त गर्नेमा कुनै दुविधा छैन। सूक्ष्म ओमकारका पनि ह्रस्व र दीर्घको भेदले दुईवटा रूप रहेका छन्। आकार उकार मकार बिन्दु नाद शब्द काल र कला सम्पन्न जुन ओमकार छ त्यसलाई दीर्घ ओमकार भनिन्छ। त्यो योगीहरूको हृदयमा रहेको हुन्छ। मकारसम्मको जुन ओमकार छ त्यो अ उ र म यी 3 तत्त्व सम्पन्न छ, यसलाई ह्रस्व ओमकार भनिन्छ। अ शिव र उ शक्ति हुन् भने मकार यी दुवैको एकता हो। त्यो 3 तत्त्वरूपी भएको बुझेर ह्रस्व ओमकारको जप गर्नुपर्दछ जसमा सबै पाप नष्ट गराउने अभिलाषा रहेको छ। उसले ह्रस्व ओमकारको जप गर्नुपर्दछ। पृथ्वी जल तेज वायु आकाश सहित 5 महाभूत र शब्द स्पर्श समेतका 5 विषय सबै समायोजित भएर बनेका 10वटा वस्तु मनुष्यहरूको कामनाका विषय हुन्। जसले यिनीहरू प्राप्त गर्ने अभिलाषा राखेर कर्मको अनुष्ठान गर्छ त्यसलाई प्रवृत्ति मार्गी भनिन्छ भने जसले निष्काम भावले शास्त्रमा विधान गरिएका कर्म गर्छ त्यसलाई निवृत्ति मार्गी भनिन्छ। प्रवृत्ति मार्गीले ह्रस्व ओमकारकै जप गर्नुपर्छ भने निवृत्त मार्गीले दीर्घ ओमकारको जप गर्नुपर्दछ। व्याहृतिहरू र अन्य मन्त्रहरूको आरम्भमा आफ्नो इच्छा अनुसार शब्द र कला सम्पन्न ओमकारको उच्चारण गर्नुपर्दछ। वेदको आरम्भमा र दुवै सन्ध्याको उपासना गर्दाका समयमा पनि ओमकार उच्चारण गर्नुपर्दछ। 9 करोड ओमकार जप गर्ने मनुष्य पूर्ण रूपमा शुद्ध हुन्छ। फेरि 9 करोडको जप गरेपछि उसले पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्छ। त्यसपछि फेरि 9 करोड जप गरेपछि उसले जल तत्त्वमाथि विजय प्राप्त गर्दछ।
फेरि 9 करोड जप गरेपछि उसले अग्नि तत्त्वमाथि विजय प्राप्त गर्दछ र फेरि 9 करोडको जप गरेपछि उसले वायु तत्त्वमाथि विजय पाउँछ तथा फेरि 9 करोड जप गरेपछि उसले आकाश तत्त्वमाथि विजय प्राप्त गर्दछ। यसै गरी 9 करोडको जप गरेर उसले सिलसिलाबद्ध रूपमा गन्ध रस रूप स्पर्श शब्दमाथि विजय प्राप्त गर्छ भने यसपछि 9 करोड फेरि ओमकारकै जप गरेर उसले आफूभित्र रहेको अहङ्कारलाई पनि पराजित गर्दछ। यस प्रकारले 108 करोड ओमकारको जप गरेपछि उत्तम ज्ञान प्राप्त गरेको व्यक्तिले शुद्ध योगलाई प्राप्त गर्दछ। यसरी शुद्ध योग सम्पन्न भएपछि त्यो जीवन मुक्त हुन्छ। यसैले निरन्तर ओमकारको जप र ओमकार रूपी शिवको ध्यान गर्दै समाधिमा रहेको योगी साक्षात् शिव भएकोमा कुनै दुविधा रहेको छैन। पहिले आफ्नो ध्यान गर्दै समाधिमा रहेको योगी साक्षात् शिव भएकोमा कुनै दुविधा छैन। पहिले आफ्नो शरीरका ओमकार ऋषि छन्द र देवता सहितको न्यास गरेपछि जपलाई आरम्भ गर्नुपर्दछ। आकार लगायत मातृका वर्ण सम्पन्न ओमकार आफ्ना अङ्गहरूमा न्यास गरेपछि आफ्नो शरीर नै पुरै ओमकारले भरिएको छ भन्ने सोचेर आफ्नो शरीरलाई नै ओमकार मानेर शरीरलाई ऋषि बनाउनु पर्दछ। उसलाई मन्त्रको दशविध संस्कार मातृका न्यास तथा षड्द शोधन सहित सबै न्यास फल प्राप्त हुन्छ। प्रवृत्ति तथा निवृत्ति र निवृत्ति मिश्रित भाव भएको मनुष्यले स्थूल ओमकारको जप गर्न उचित हुन्छ। क्रिया तप र जपको योगका आधारमा योगी 3 प्रकारका हुन्छन्, जसलाई क्रिया योगी, तपोयोगी र जपयोगी भनिन्छ। जो धन लगायतका वैभवद्वारा पूजा गर्ने सामग्री किनेर हात सहितका अङ्गले नमस्कार जस्ता क्रिया गर्दै आफ्नो इष्ट देवताको पूजामा निरन्तर लागिरहन्छ त्यसलाई क्रिया योगी भनिन्छ। तथा पूजामा लागेर जसले सीमित भोजन गर्दछ, बाहिरी इन्द्रियहरूलाई आफ्नो बसमा राख्दछ र मनलाई नियन्त्रण गरेर अरूको निन्दा गर्दैन त्यसलाई तपोयोगी भनिन्छ। तथा जो यी सबै सद्गुण सम्पन्न भएर शुद्ध भावमा रहन्छ र काम लगायतको दोष रहित भएर शान्त चित्तले निरन्तर जप गरिरहन्छ त्यसलाई जपयोगी भनिन्छ। जुन मनुष्यले 16 उपचारले शिवका भक्त महात्माहरूको पूजा गर्दछ त्यसले पूजाका प्रभावले शुद्ध भएर आफ्नो इष्ट देवताको लोकमा बस्ने अवसरलाई प्राप्त गर्दछ। अब जपयोगका विषयमा बताउँदछु। तपस्या गर्नेहरूका लागि जप उपदेश गरिएको हो, किनकि तिनीहरूले जप गर्दा गर्दै आफूलाई यथार्थ रूपमा शुद्ध बनाउँछन्। पहिलो नमः पद हो, त्यसपछि चतुर्थी विभक्तिमा शिव हो भने पञ्चतत्वात्मक नमः शिवाय मन्त्र हुन्छ। यसलाई शिव पञ्चाक्षर भनिन्छ। यो स्थूल प्रणव स्वरूप छ। यो पञ्चाक्षर मन्त्रको जप गर्ने मनुष्य आफ्नो अभिलाषा अनुसारको समग्र सिद्धिलाई प्राप्त गर्दछ। यो पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर मात्र यसको जप गर्नुपर्दछ। आफ्नो गुरुबाट पञ्चाक्षर मन्त्रको उपदेश पाएपछि जहाँ आनन्दपूर्वक बस्न सकिन्छ त्यो ठाउँमा महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर कृष्ण पक्षको चतुर्दशीसम्म नियमित रूपमा जप गर्नुपर्दछ। यो मन्त्रको माघ र भाद्र महिनामा विशेष महत्त्व रहन्छ, किनकि यो समयलाई अरू समयभन्दा उत्तम मानिन्छ। त्यस समयमा साधकले दिनमा एक पटक मात्र सीमित भोजन गरेर मौनता धारण गर्नुपर्छ भने आफ्ना इन्द्रियहरूलाई बसमा राख्दै आफ्नो स्वामी र माता पिताको सेवा गर्नुपर्दछ। यस प्रकारको नियम पालना गर्ने मनुष्य 1000 जप गरेपछि शुद्ध हुन्छ। यो नियम पालना नगरे ऊ ऋणी हुन्छ। शिवको चिन्तनमा एकाग्र हुँदै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्दछ। यसरी जप गर्दाका समयमा साधकले शिव कमलको आसनमा बस्नुभएको, उहाँले शिरमा गङ्गा र चन्द्रमा धारण गर्नुभएको, उहाँको देब्रे तिग्रामा उमा बस्नुभएको, त्यहाँ उभिएका गणले शिवको शोभा बढाएको, शिवले आफ्ना 4वटा हातमा मृग मुद्रा, दाहिने हातको बुढी औँला र साइली औँलालाई माझी औँलाले टुप्पोमा जोडेर कान्छी र चोरी औँला सोझो बनाउँदा हुने हातको क्रियाको मुद्रा जुन होमका लागि अत्यन्तै उपयोगी मानिन्छ। तरबार वरदायक र अभयदायक मुद्रा धारण गर्नुभएको स्मरण गर्नुपर्दछ। यसरी सधैँ सबैमा अनुकम्पा गर्ने भगवान श्री शिवको पटक पटक सम्झना गर्दै हृदयमा अथवा सूर्यमण्डलमा पहिले उहाँको मानसिक पूजा गरिसकेपछि पूर्वतिर फर्किएर 5 अक्षर भएको मन्त्रको जप गर्नुपर्दछ।
त्यस समयमा साधकले शुद्ध कर्म मात्र गर्नु पर्दछ। जप समाप्त गरिने दिन कृष्ण पक्षको चतुर्दशीको बिहानको उषाकालीन समयमा आफ्नो नित्य कर्म सकेपछि शुद्ध र आनन्ददायक ठाउँमा बसेर पञ्चाक्षर मन्त्रको 12,000 जप गर्नु पर्दछ। यसपछि उत्तम र शिवभक्त 5 ब्राह्मणलाई उनकी पत्नी सहित वरण गरेर अन्य एकलाई आचार्यका रूपमा वर्ण गरेर शिवको स्वरूप सम्झेर ईशान तत्पुरुष अघोर वामदेव र सद्यो जाति 5वटा प्रतीकका रूपमा 5वटा उत्तम ती ब्राह्मणहरूलाई वर्ण गरिसकेपछि पूजाको सामान भेला पारेर भगवान श्री शिवजीको पूजा आरम्भ गर्नु पर्दछ। यसरी विधि विधानपूर्वक गरिएको जपको लागि शिवको पूजा सकेपछि अनुष्ठान गर्नु पर्दछ। होम आरम्भ गर्नु पर्दछ। आफ्नो संस्कार अनुसार 5 प्रकारले भूमिको संस्कार गरेपछि वेदीमा अग्नि स्थापना गरेर प्रज्वलित भएको अग्निमा अग्नि र सोमलाई घिउको आहुति दिएर होम गर्ने कार्य आरम्भ गर्नु पर्दछ। कैलो गाईको घिउले 101 अथवा 1001 आफैले दिनुपर्छ वा शिव भक्तबाट 108 आहुति गराउनु पर्दछ। यो होम गर्ने कार्य पूरा भएपछि गुरुलाई दक्षिणाका रूपमा एउटी गाई अथवा गोरु दान गर्नु पर्दछ। ईशान समेतका प्रतीकका रूपमा जुन 5 ब्राह्मणलाई वर्ण गरिएको छ उनीहरूलाई ईशान लगायत र आचार्यलाई शिव सम्झिँदै तिनीहरूलाई विशेष पूजन गर्नु पर्दछ, आराधना गर्नु पर्दछ। त्यसै गरी अन्न दान गर्नु पर्दछ। त्यसै गरी पत्नीहरूले शहीद भएका ब्राह्मणहरूलाई त्यो समयमा पत्नीहरूलाई पराशक्ति मानेर उनीहरूको आराधना गर्नु पर्दछ। सबैको पूजा गरेर आफ्नो क्षमता अनुसार रुद्राक्ष वस्त्र लगायत दान गर्नु पर्दछ। यसपछि दिक्पाल सहितलाई बलि दिएर भोजन गराउनु पर्दछ। शिवको प्रार्थना गर्दै आफ्नो जपको त्यो अनुष्ठानलाई समाप्त गर्नु पर्दछ। यस प्रकारले पुरस्चरण गरेर सिद्ध गराएको मन्त्रको 5 लाख जप गर्दा सबै पाप नष्ट हुन्छ र अर्को 5 लाख जप गर्ने मनुष्य समग्र ब्रह्माण्डमा आफ्नो आधिपत्य जन्माउन सफल हुन्छ। यो अनुष्ठान पूरा हुनुभन्दा पहिले यदि साधकको मृत्यु भयो भने उसले परलोकका उत्तम भोग उपभोग गरिसकेपछि फेरि पृथ्वीमा जन्म लिएर पञ्चाक्षर मन्त्रको जपको अनुष्ठान गर्छ र समग्र लोकको ऐश्वर्य पाएपछि त्यो मन्त्र सिद्ध गराउने मनुष्यले फेरि 5 लाख जप गर्यो भने ऊ ब्रह्माको नजिकमा जान्छ। फेरि 5 लाख जप गर्नाले जीवात्मा र परमात्माको रूपमा मिल्ने स्थिति मुक्तिको एक भेदलाई प्राप्त गर्दछ जसलाई सारूप्य भनिन्छ। 100 लाख जप गर्नाले ऊ ब्रह्मा बराबर हुन्छ। यसरी कार्य ब्रह्म वा हिरण्य गर्भसँग एकाकार भएपछि उसले ब्रह्माको प्रलय नभएसम्म त्यो लोकमा आफ्नो चाहना अनुसारको भोग उपयोग गर्छ भने दोस्रो कल्प आरम्भ भएपछि ऊ ब्रह्माको पुत्र हुन्छ। त्यस समयमा फेरि तपस्या गरेर तेजले प्रकाशमय भएको ऊ सिलसिलाबद्ध रूपमा मुक्त हुन्छ। पृथ्वी सहितका कार्य स्वरूप भूतहरूद्वारा पातालदेखि सत्यलोकसम्म सिलसिलाबद्ध रूपमा ब्रह्माका 14 लोक बनेका छन्। सत्यलोकभन्दा माथि क्षमालोकसम्म जुन 14 भुवन रहेका छन् ती विष्णुका लोक हुन् भने क्षमालोकभन्दा माथि सूचीलोकसम्म 28 भुवन रहेका छन्। सूचीलोक अन्तर्गतको कैलासमा प्राणी मात्रका संहारकर्ता रुद्र बसेका छन्। सूचीलोकभन्दा माथि अहिंसा लोकमा 56 भुवन रहेका छन् तथा अहिंसा लोकमा जुन ज्ञान कैलाश नाम गरेको नगर छ त्यसमा कार्यरूपी महेश्वर सबैबाट अदृश्य भएर रहनु भएको छ। अहिंसा लोकको अन्तमा कालचक्र रहेको छ त्यहीसम्म लोकहरू अदृश्य हुन्छन्। त्यसभन्दा तल कर्महरूको भोग र माथि ज्ञानको भोग हुन्छ। त्यसभन्दा तल कर्म माया र माथि ज्ञान माया छन्। अब कर्म माया र ज्ञान माया भनेको के हो त्यसलाई प्रष्ट पार्ने प्रयास गरिन्छ। माको अर्थ लक्ष्मी हो। उनीबाट कर्म भोग प्राप्त हुन्छ यसकारण उनलाई कर्म माया वा माया भनिन्छ। यसै गरी मा अर्थात् लक्ष्मीबाट ज्ञान भोग प्राप्त हुन्छ यसैले उनलाई माया वा ज्ञान माया भनिन्छ। त्यो सीमाभन्दा तलतिर विनाशशील भोगहरू र माथितिर अविनाशी भोगहरू रहेका छन्। त्यसभन्दा तल अदृश्य छ माथि होइन। त्यहाँ भन्दा तल मात्र कर्मजन्य पाशोको बन्धन रहेको हुन्छ। त्यसभन्दा तल मात्र जीवहरूले सकाम कर्मको अनुसरण गर्ने भएकाले उनीहरू अनेकौं लोकमा अनेकौं जन्महरूमा घुमिरहेका हुन्छन्। त्यसभन्दा माथिका लोकमा निष्काम कर्मको भोग हुन्छ।
बिन्दु पूजामा एकाग्रतापूर्वक लाग्ने उपासक त्यसभन्दा तलका लोकमा मात्र घुमिरहन्छन् र निष्काम भावले शिवलिङ्गको पूजा गर्ने उपासकहरू त्यसभन्दा माथिको लोकमा जान्छन्। जो एकाग्रतापूर्वक शिवको उपासनामा लाग्दछ त्यो त्यसभन्दा अवश्य पनि माथिको लोकमा जान्छ। माथिको लोकमा गएपछि यसरी संसारमा भट्किरहनु पर्दैन। जो सत्य अहिंसा सम्पन्न भएर एकाग्रतापूर्वक शिवको उपासनामा लाग्दछ उसले कालचक्र पार गर्छ। कालचक्र ईश्वरको सीमासम्म जुन विराटमय स्वर्लोक रहेको छ त्यसभन्दा माथि साँढेको आकारको धर्म रहेको छ त्यो ब्रह्मचर्यको प्रतिमूर्ति हो। उसका सत्य शौच अहिंसा र दया चार पाँच छन्। त्यो शिवलोकको ढोकामा उभिएको छ। क्षमा त्यसका सिंह र सम कान हुन् भने त्यो वेदध्वनि रूपी शब्दले विभूषित छ। आस्तिकता उसका दुईवटा आँखा हुन् भने विश्वास उसको बुद्धि र मन हो। क्रियासहित जुन साँढे छ त्यो कारणको आदिमा रहेको बुझ्नु पर्दछ। त्यो क्रिया रूपी साँढेको आकार भएको धर्ममा कालातीत शिव सवार हुनुहुन्छ। ब्रह्मा विष्णु र महेश्वरको आयुलाई एक दिन भनिन्छ भने जुन ठाउँमा धर्मरूपी साँढे रहेको छ त्यसभन्दा माथि दिन रात जन्म मृत्यु केही पनि हुँदैन। त्यहाँ कारण स्वरूप ब्रह्माको कारण सत्यलोकसम्म पञ्चभौतिक गन्ध पुग्न नसक्ने 14वटा लोक रहेका छन्। तिनीहरू सनातन हुन् भने तिनीहरूको स्वरूप सूक्ष्म गन्ध हो। त्यसभन्दा माथि कारण स्वरूप विष्णुका 14वटा लोक रहेका छन्। त्यसभन्दा माथि कारण स्वरूप रुद्रका 28 लोक छन्। त्यसभन्दा माथि कारणेश्वर शिवका 56 लोक रहेका छन्। त्यसभन्दा माथि शिव सम्मत ब्रह्मचर्य लोक रहेको छ र त्यही 5वटा आवरणले ढाकिएको ज्ञानै ज्ञानले प्रकाशमान भएको कैलाश छ जहाँ 5वटा मण्डल 5वटा ब्रह्मकला र आदि शक्ति सम्पन्न आदि लिङ्ग रहेको छ। त्यसलाई परमात्मा शिवको शिवालय बताइएको छ। त्यही पराशक्तिले परिपूर्ण हुनुभएका परमात्मा शिव बस्नुहुन्छ। उहाँ सृष्टि पालन संहार अदृश्यता र अनुग्रह जस्ता 5 कार्यमा सिपालु हुनुहुन्छ। उहाँको स्वरूप चैतन्य र आनन्द स्वरूप छ। उहाँले सधैँ ध्यान गर्नुहुन्छ भने उहाँले सबैमा कृपा गर्नुहुन्छ। उहाँ सधैँ समाधि रूपी आसनमा रहनुहुन्छ। कर्म र ध्यानको अनुष्ठान गर्नाले सिलसिलाबद्ध रूपमा साधना पथमा अगाडि बढ्दा उहाँको दर्शन रूपी फललाई प्राप्त गर्न सकिन्छ। नित्य र नैमित्तिक लगायतका कर्महरूका माध्यमद्वारा देवताहरूको आराधना गर्नाले मन एकाग्रतापूर्वक शिवको आराधनामा केन्द्रित हुन्छ। जुन क्रिया लगायतका शिवसँग सम्बन्धित कर्म छन् तिनीहरूका माध्यमद्वारा शिव ज्ञान प्राप्त गर्नुपर्दछ। जसले शिव तत्त्वको ज्ञान हासिल गरेको छ अथवा जसलाई शिवको कृपा प्राप्त भएको छ त्यो मुक्त हुनेमा कुनै दुविधा छैन। आफ्नो आत्मस्वरूपमा अवस्थित हुनु नै मुक्ति हो, किनकि आफ्नो आत्मामा आनन्द अनुभव गर्नु नै मुक्ति हो। जो क्रिया तपस्या जप ज्ञान र ध्यान लगायतका कर्महरूमा एकाग्रतापूर्वक लागेको छ त्यसले शिवलाई प्रत्यक्ष देखेर आनन्द स्वरूपी मोक्षलाई प्राप्त गर्दछ। जसरी सूर्यले आफ्ना किरणहरूका माध्यमद्वारा शुद्धि हटाउँछन् त्यसै गरी शिवले आफ्नो भक्तमा भएको अज्ञान हटाइदिनुहुन्छ। यसरी अज्ञान हटेपछि शिव ज्ञान आफै प्रकट हुन्छ। शिव ज्ञानद्वारा आफ्नो आत्माको अनुभूति हुन्छ तथा आत्मज्ञान प्राप्त गरेको मनुष्य पूर्ण रूपमा सन्तुष्ट हुन्छ। यसमा बताइएका सबै कुरा पहिले मलाई गुरु शिष्य परम्पराबाट प्राप्त भएको थियो भने मैले फेरि नन्दीश्वरबाट यो कुरा सुनेको थिएँ। नन्दी स्थान भन्दा पर जुन शिव वैभव छ त्यसको ज्ञान भगवान श्री शिवजीलाई मात्र छ। शिवको कृपा प्राप्त भएपछि मात्र शिवलोकको त्यो वैभवको ज्ञान हुन सक्दछ। यसैले साधकले त्यो 5 लाख जप गरिसकेपछि शिवको प्रसन्नताका लागि महाभिषेक गरेर शिवलिङ्गमा स्नान गराएर नैवेद्य चढाएपछि शिवका भक्तको पनि आराधना गर्नुपर्दछ। जो शिवका भक्त रहेका छन् उनीहरूलाई सम्मान गर्नाले उनीहरूको पूजा गर्नाले भगवान श्री महादेव अत्यन्त प्रसन्न हुनुहुन्छ। किनकि शिव र उहाँको भक्तमा कुनै भेद नरहने भएकाले ती साक्षात् शिव स्वरूप हुन्। शिव स्वरूप मन्त्र धारण गरेकाले ती शिव नै भइरहेका हुन्छन्। शिवका भक्तको शरीर शिव स्वरूप नै हो भनेर जान्नु र आफू पनि शिव स्वरूप बन्नका लागि प्रयत्न गर्नु। आफू शिव जस्तै बन्ने प्रयास गर्नु। शिवका भक्तहरूको सेवा गर्नु। जो शिवको भक्त छ त्यसलाई लोक र वेदको यथार्थ ज्ञान हुन्छ।
शिवकी भक्त स्त्री देवी पार्वतीकै स्वरूप हुन् उनले जति मन्त्र जप गर्छिन् त्यति नै देवीको सान्निध्य प्राप्त हुन्छ। त्यसैले सम्पूर्ण साधकहरूले शिव स्वरूप भएर पराशक्तिको अवश्य पनि पूजन गर्नुपर्दछ। यसरी प्रणव मन्त्रको महिमा जान्नका लागि ती तत्पर भएका ऋषिहरूलाई सुतजीले त्यो प्रणव मन्त्रको महत्त्व भनेको के हो, प्रणव मन्त्र भनेको के हो, कसरी जप अनुष्ठान गर्नुपर्दछ, भगवानका लोकहरू कस्ता रहेका छन्, ती लोकहरूलाई कसरी प्राप्त गर्न सकिन्छ, तिनको महिमा के रहेको छ, त्यो सम्पूर्ण कुराहरू आजको प्रसङ्गमा बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आजको यस पावन प्रसङ्गमा अत्यन्तै ज्ञानले भरिएको, अत्यन्तै वेदान्तका सारहरूले भरिएको, अत्यन्तै जीवनोपयोगी, यसलाई बुझ्न सकियो भने मोक्षलाई प्राप्त गर्नका लागि आफ्ना धर्मका सिँढीहरू अगाडि बढ्दै जान्छन्। यस्तो महत्त्वपूर्ण कथालाई श्रवण गऱ्यौँ। भोलिका श्रृङ्खलामा फेरि सुत सौनकको संवादलाई लिएर शिवपुराणको अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। भगवानका चरणरूपी कमलमा हजुरहरूको श्रद्धा भक्ति सदा लागिरहोस्, भगवानको कृपा पनि हजुरहरूमाथि सदा प्राप्त भइरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः। ओम नमः शिवाय। हर हर महादेव।